मुक्तिनाथको दर्शन, पशुपतिनाथको दर्शन नगरिकन हामी अन्य क्षेत्रको तीर्थयात्रामा निक्लनै मिल्दैन। त्यति पवित्र चिज हो। भरतजी अहिले यही बसेर तपस्या गर्दै गर्दै हुनुहुन्थ्यो, सूर्यको उपासना गर्ने। दिनचर्या बित्दै जाँदा एक दिनको बिहान गएर कृष्ण गण्डकीका तटमा गएर स्नान गरेर अञ्जलीमा पानी उभाएर सूर्यलाई अर्घ दिन्छु भन्न लाग्दा एउटा मृगको पाठो सालनाला सहित बग्दै आएछ। भएछ के भने एउटी गर्भिणी मृगिणी पानी प्यास लाग्यो भनेर कृष्ण गण्डकीमा जलपान गर्न भनेर गएको नजिकै एउटा सिंह रहेछ, आएर झम्टन खोज्यो। मलाई पनि मार्ने भयो, मेरो पेटमा भएको बच्चालाई पनि मार्ने भयो। यो नदीमा हाम फालेर पानी जान्छु भनेर झम्म हाम फालेको बिचबाट बीच खोलामा पुग्दा गर्भस्राव भयो, बच्चा जन्मियो। बच्चा जन्मियो, खोलाले बगायो। मृगिणी त्यो वेदना सहन गर्न नसकेर कतै गएर निधन भयो। हे राजन, त्यो मृगको पाठो बग्दै जाँदा भरतजीको हातमा पर्यो। कठ आज यो मृगको पाठो यति सानो दुःख पाएछ यसले, अब कहाँ लानु? च्याप समात्नु भयो, राख्नु भयो हातमा, लिएर जानुभयो आश्रममा। ओहो यसलाई जाडो भयो, लाउन यसलाई भोक लाग्यो। अहिले भरतजी त्यो मृगलाई स्याहार गर्न लाग्नुभयो। दिनचर्या बित्दै गयो, मृगको पाटो हुर्कँदै आयो, बढ्दै आयो, छुनुमुनु गरेर नाच्न थाल्यो। पानी लिन जाँदा पछि जान्छ, लिएर आउँदा अघि आउँछ, जप गर्न थाल्यो, पिठ्युमा चढ्छ मृगको पाठो। यति राम्रो राजा त जप न्यास ध्यान सबै बिर्सेछन् र त्यही मृगको पाठोसँग खेल्न लाग्नुभयो। जब हरायो तब हरायो, त्यो मृगसँग घुम्न राजा लाग्नुभयो। दिनचर्या बित्दै जाँदा एक दिनको कुरा, आश्रममा मृगलाई राखिदिएर गण्डकी नदीका तटमा पानी लिन गएका राजा भरत त्यही बेलामा आएछ मृगको फौज। मृगको पाठोले देख्यो स्वजातीय वर्ग यिनीहरू पो रहेछन्, म त यिनैसँग जान्छु भनेर मृग गइगयो। भरतजी फर्केर आउँदा मृग छैन। हे मेरो मृग कहाँ गयो होला भनेर दिनभरि घुम्न लाग्नुभयो। हे मृग भन्नुहुन्छ, मृगलाई खोज्न लाग्नुभयो। हे सूर्य भगवान, मेरो मृग कहाँ गयो होला, रक्षा गरे है। रात्रिका बीचमा चन्द्रमासँग पुकार गर्नुहुन्छ, हे चन्द्रमा मेरो मृगको आज पाठको रक्षा गरे है, आज बाघ भालुले खाला। अनि अब त्यो मृगलाई सम्झदा राजाले चटक्क सारा ध्यान भुले, सम्पूर्ण ज्ञान भुले, केवल मनमा छ त्यो मृगको सम्झना। दिनचर्या बित्यो, पाँच भौतिक शरीर ढलो, राजा त अर्को जन्ममा मृग नै भएर जन्मिए। त्यसकारणले गर्दा अन्तिममा जुन गतिमती हुन्छ अर्को जन्ममा त्यही गति हुन्छ भनेर लेखेको छ। त्यसकारणले गर्दा हामीले अन्तिममा अरू कुरा व्यवहार बन्धन आदि आफ्ना सम्पत्ति सन्तान यिनीहरूको सम्झना होइन, अन्तिममा भनेको नारायणको सम्झना हो। नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी। यो जिन्दगी मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी।
संस्कार नबिर्सदा जति पनि सुकेका घाँस पात खाँदा भगवानलाई अर्पण गरेर मात्रै खाँदा अर्को जन्ममा आङ्गिरसिया गोत्रीय ब्राह्मणका घरमा दुईटी श्रीमती कान्छीको छोरो भरत भएर जन्मनुभयो। जेठीका छोरा टाठाबाठा कान्छीको छोरो साह्रै सिधा जस्तो बनिदिनु भएछ। ज्ञान हिँड्दै पाएको थियो, विचार गर्नुभयो, पढ्यो भनेदेखि ज्ञानी भयो त राम्रो, बन्यो भने मायामा पर्नुपर्ने, परिवार पाल्नुपर्ने हुन्छ, बरु नपढ्या जस्तो गरिदिन्छु जस्तो लागेछ। पिताजीले व्रतबन्ध गरिदिनु भयो। गायत्री मन्त्र पढाउनु भनेर थालेर 3 महिना बित्यो, गायत्री मन्त्र आउँदैन, नआएको होइन, नआएको जस्तो गरिदिनु भयो। पिताजीको स्वर्गवास, माताजीको सती, घरमा अरू आफूलाई माया गर्ने कोही पनि भएनन्। दाजु भाउजू चौपट हेला गर्छन्, सापत्य हो। उनीहरू मिठो मिठो खान्छन्, उहाँलाई दिन्छन् पिठो। तै पनि यो भगवान अरू मिठो खान्छन्, उहाँलाई डढेको दिन्छन्। तै पनि यो भगवानको प्रसाद हो भनेर मिठो मानेर खानुहुन्छ। अचम्म कस्तो भयो भने जो खान्छ मिठो ऊ चाहिँ दुब्लो छ, नमिठो खानेवाला भरत गजबको मोटो हुनुहुन्छ। फेरि गाली गर्छ, खान्छ धेरै मोटो छ, गर्दैन काम। यसलाई लिएर जानु पर्यो काम गर्न भनेर लए। खेतमा गएर ल बाबु खन्न भनेर लाको त खन्न थालेका भराजी। खेतमा खन्न थाले, बडोमा खाल्डो खनिदिनु भएछ। होइन के गर्यो भने खन भने हो खन्नी भन्नुहुन्छ उहाँहरू। त्यसो होइन राजा, मेलैसित खन भने कोदालो सानो दिएर छ। खन्दै खन्दै गएको जङ्गलको छेउको खेती, खन्दै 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 गएको त मेलो, एक मेलो लिएर गएको जङ्गलमा पुगेछ। होइन के गर्यो भने मेलो लाग्यो यो भन्छन् उनी। हेर्नुहोस् त, बल्ल तल्ल धान रोपियो। धान रोपिएर आइयो, उहाँलाई कस्तो लागेछ भने यो घर छोड्न पाए अलि आनन्द हुन्थ्यो कि जस्तो लागेछ। उसै छोड्यो भने मात लाएर हिँड्या भन्छन्, यिनीहरूले निक्ली भन्ने हुन्थ्यो जस्तो लाग्यो। दिनाचर बित्दै बित्दै जाँदा खेतमा धान पाक्ने बेला भयो। दाजु भाउजूले भने, हे भरत त गएर खेतमा धान हेर है भने। अरे हस्, गएर खेतमा धान हेर्न लागे। धान पाक्न लागेको छ। यसो नजिकै ढुङ्गामा गएर बसेछन्। मृग आयो, थारल आयो, घोरल आयो, सुगा आयो, मैना आयो, गाई आयो, त्यही धान खायो। यति हेर्दाखेरि भन्नुहुन्छ भरतजी यिनलाई कति भोग लाग्यो। खाऊ राजा हो, खाऊ। आज जानी हेर्ने धान खाइरहेका छन्, हेर्ने भोलि गयो हेर्ने खाएका छन् धान हेरिरहेका भरतजी। 2-4 दिनपछि भाइहरूले दाइहरूले विचार गरे, यसले के गरे होला, खेतमा गएर हेरौँ न भनेर खेतमा गएर हेरे त आधा खेतको धान खाएछन् सारा जीवजन्तुले। उता ढुङ्गामा बसेर गीत गाउँदो रहेछ, रामकै चिडिया रामकै खेत, रामकै चिडिया रामकै खेत, खाऊ खाऊ चिडिया भैर भैर पेट, खाऊ खाऊ चिडिया भैर भैर पेट, रामकै चिडिया रामकै खेत, खाऊ खाऊ चिडिया भैर भैर पेट, हरि हरि खाऊ खाऊ चिडिया भैर भैर पेट,
जाँदो रहेछ भोलिपल्ट भने ए थपाउनु पर्छ यसरी हुन्छ लौरो दिएर पठाएछन् भोलिपल्ट गएको मलाई हिर्काउँदा पनि दुख्छ गाईलाई हिर्काउँदा नि दुख्छ सुगालाई हिर्काए नि दुख्छ मैनालाई हिर्काए नि दुख्छ किन हिर्काउने पर धान खान लागेका छन् ओराको धानमा स्वार हिर्काइदिँदा चराचुरुङ्गी भुर्र उडे असाध्यै मजा लागेछ उहाँलाई हेर्नुहोस् त त्यसरी हिर्काइदिएको भोलिपल्ट दाजु गएको धान सबै सखा भएको अब बस्न पर्दैन जा निक्ली यस्तो दुष्ट किन बस्नु निकालिए यही दिन खोज्या हो तिम्रा घरमा बन्नु छैन भनेर निक्लेका भर रौगन राम्रेको राजा एउटा शिविर पालकीमा बसेर ज्ञान सिक्नु भनेर निक्लिया रहेछ बाटो आउँदै थियो उता भरतजी जाँदै गर्दा एउटा चोरमाको राजाले भाकल गरिएर छ हे माता भद्रकाली हे जगतजननी मेरा सन्तान छैन एउटा छोरा जन्मे भने ब्राह्मणको छोरो ल्याएर बलि चढाउला भनेर भरतजीलाई भेट्टायो राजा कहाँ जान्छस् भने जान्छस् भन्नुभयो उहाँको बानी कस्तो थियो भने जान्छस् भने जान्छस् भन्ने खान्छस् भने खान्छस् भन्ने यस्तो बानी थियो अहिले नहुलाकै लिएर जानुभयो मेवा मिष्टान्न खुवायो सारा पूजा गर्यो देवी थानमा लग्यो भद्रकाली माताका नेउरामा लाग्यो चोरमाको राजाले च्याप्प समातेर काट्न ठिक्क पर्दा माता भगवती भन्नुहुन्छ हेर आज कस्तो अनर्थ देख्नु पर्यो अनाहकमा ब्राह्मण पुत्रको वध हुने भयो त्यो खम्बा फुटेर त्यहाँबाट माता दुर्गा भवानी प्रकट भएर त्यही चोरमाको राजालाई चट काट्दिनु भयो उहाँलाई जोगाइदिनु भयो अहिले मर्न आँटिएको थियो डर छैन अहिले जोगाउनु भयो खुसी छैन समदर्शी हेर्नुहोस् त कहिले पनि आपद विपद पनि छैन कहिलेकाहीँ खुसी पनि छैन असाध्यै एकनाशको स्वभाव त्यहाँबाट पर बढ्दै जाँदा रौगन नामको राजा चारवटा डोलेलाई डोली बोकाएर ज्ञान सिक्न कपिलदेव भगवानको आश्रम हिँडेको एउटा बिरामी परेछ तीनवटा सिपाहीले भने एउटा बिरामी हो खोजेर ल्याउँछौँ भनेर गएको अलि पर गएको भरतजी फेला पर्नु भयो बाबु पालकी बोक्न जान्छस् भने जान्छस् भन्नुभयो अनि आउनुभयो पालकी बोक्नुभयो अगाडि हेरेको कहिले कमिला आउँछ कहिले किरा आउँछ कहिले फट्याङ्ग्रा आउँछ कहिले यता टेक्ने कहिले उता टेक्ने ओहो मेरो गोडाले कुल्चिएर मर्छन् कि भन्ने जस्तो लाग्यो राजा पालकीमा बसेका राजालाई हिँडेको देख्दाखेरि उनलाई गाह्रो भएछ राम्ररी हिँड नि के हिँड्यो भने अहिलेसम्म राम्ररी बोकेको थियो यो नयाँ ल्याएको हिँड्न जान्दो रहेछ राजा कहिले यता टेक्छ कहिले उता टेक्छ सांसर्गिकको दोष एव नुनम एकस्यापि सर्वेषां सांसर्गिक कारणं भवितुमर्हतीति एउटाको कारणले हामीले पनि दुःख पायौं राजा भरतलाई रौगणले भने है राम्ररी बोक है म त राजा हुँ विचार गर्ने दण्ड दिउँला बोलेन ठिकै छ अलि परगाको कमिलाको ताती आयो फटक्क फड्किने बेला भयो गजबसँग ठोकिएछ अरे जीवन मृत भने अरे अहिले चाहिँ अरे जीवन मृत माम कदथि कृत्य भर्ती शासन अतिचरसि प्रमत्तस्य चते करौमि जगत सामदन्न बाणी रिवजनताय यथा प्रकृतिम स्वाम भविष्यसैति आए जिउँदै मरेका त्यसलाई प्रश्न भन्दा जीवन मृत जिउँदो मुर्दा भने अरे राम्ररी बोकै म दण्ड दिउँला भरतजी अहिलेसम्म काहीँ बोलेको थिएन आज बोल्नुपर्ने भयो जस्तो लाग्यो राजन तपाईँले मलाई जीवन मृत त भन्नुभयो ठिकै हो म मात्रै होइन हामी चारजनाले जीवन मृत रहेछौँ तर जिउँदाले बोक्नुपर्ने कसलाई हो भने मरेकालाई बोक्ने त हो नि हामी त जिउँदो रहेछौँ तर तपाईँ चाहिँ मरेकै मुर्दा हो भनेपछि त थरै थर कामे रोक पालकी तल आएर हेर्दा लाको रहेछ जनै राजा रौगण भन्छन् अहिले मलाई कोहीदेखि डर लाग्दैन नाहम विसङ्के सुरराज बजार नत्रक्षे सुल्लान यमस्य दण्ड नागनर कसोमा नील वित्त पाछ छङ्के वृषम ब्रह्म कुलम भमाना म
इन्द्रको वज्रदेखि डराउँदिन, यमराजको दण्डदेखि डराउँदिन, म त्रिशूल शङ्करको त्रिशूलदेखि डराउँदिन। तर ब्राह्मणको अपमान मैले गर्छु कि भन्ने मलाई ठुलो डर लाग्छ प्रभु। तपाईँ त साक्षात् ब्राह्मण हुनुहुँदो रहेछ, तपाईँ आज साक्षात् कपिलले भगवान हुनुहुन्छ क्या र। मलाई ज्ञान दिबक्सेला राजन भन्दाखेरि अहिले भन्नुभयो तपाईँ त राजा हुनुहुँदो रहेछ, म बोक्छु, धेरै ठुला कुरा नगर्नु, लौ हिँड्नुहोस् भने राजा पाउमा परे। अनि भरतजीले भन्नुभयो राजन संसारमा तपाईँले घमण्ड गर्नुभयो, घमण्ड कहिले नगर्नुहोस् है। हेर्नुहोस् तपाईँ जस्तो राजा म पनि थिएँ, हिजो भरत नाम गरेको राजा थिएँ। राजा दुनियाँमा आफू बन्ने होइन, राजा भनेको अर्काले बनाउनु पर्छ। प्रजाले मानिदिए राजा हो, अर्काले बनाइदिए नेता हो, नत्र के को नेता हुन्छ र? हुँदैन नि त। जनताले बनाउनु पर्यो, राजा पनि बन्धु बान्धवले मानिदिनु पर्यो, प्रजाले मानिदिनु पर्यो। हे राजन यो कुरा विचार गर्नुपर्छ, तपाईँले यो कुरो विचार गरेर ध्यान दिनुपर्छ राजन भनेर अनि बताइदिनु भयो। तपाईले मलाई भन्नुभयो मोटो रछस भन्नुहुन्छ, म मोटो र दुब्लोसँग मेरो सरकारै छैन राजा। मोटाउने दुब्लाउने भनेको शरीर हो, म शरीर होइन, म आत्मा हुँ। आत्मालाई कुटे पनि दुख्दैन, जे गरे पनि दुख्दैन। यो शरीरसँग मेरो सम्बन्ध छैन भने तपाईले मलाई के भनेर हुन्छ र? यो जति पनि तत्त्व चल्नेवाला हो, क्षेत्रज्ञ पुरुष यो आत्मामा रहनेवाला हो, उसैको सत्ता हो, त्यही भगवान वासुदेव हो। उसैको भजन, उसैको मनन, उसैको कीर्तन गर्दाखेरि आनन्द प्राप्त हुन्छ राजन भनेर बताइदिनु भयो। यावत कुरा गर्दा रौगण राजा भन्नुहुन्छ प्रभु जसरी ज्वरो आएको व्यक्तिलाई पानी पट्टी लगाउँदा जति शीतल हुन्छ, जसरी सर्पको विष परेको व्यक्तिलाई विष झार्ने मन्त्रले फुक्दा र औषधि लाउँदा कति शीतल हुन्छ, तपाईका वचनले मेरो मनमा त्यति शीतल भयो प्रभु। मलाई ज्ञान दिबक्सेला भनेपछि भनिदिनु म एउटा यस्तो संसार रहेछ, त्यहाँ एउटा बनिया व्यापार गर्न भनेर हिँडेको थियो। त्यो बनियाले जब धेरै सामग्री बोकेका थियो, त्यो बनियाको सामग्रीलाई देखेर चारवटा चोरहरू पछि छवटा डाकाहरू पछि लागेछन्। ती डाकाले खेद्दै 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 हिँड्यो, बनिया सामान जोगाउन अगाडि बढ्दै बढ्दै गएको, कहीँ पुगेछ कौवाको हुलमा, कहीँ पुग्यो गएर हंसको हुलमा। त्यहाँबाट भाग्दै भाग्दै गएको, एउटा गुफा फेला परेछ, त्यो गुफामा गएर पसो यहाँ चाहिँ आउँदैनन् कि डाका भनेर पसेको थियो। साह्रै थकै लागेछ, केही कुरा समात्ने छ कि भनेर माथिल्लोपट्टि हेरेको रहेछ, एउटा बरको जरो, त्यही जरोमा च्याप समात्यो। बनिया त्यहीँ बस्यो राजन, बनिया त्यही जरोमा समातेर बस्यो। तल केही छ कि भनेर हेर्दाखेरि ठुलो पोखरी रहेछ, पोखरीमा एउटा सर्प गरेर बसिया छ। ओहो यो जरो छोडियो भने त म त्यही पोखरीमा परेर मर्छु भन्ने डरले थर कामिया थिए। त्यो बरको जरो रहेछ, माथि रुख रहेछ, त्यो रुखमा लगाएको मौरीले गोलो, त्यो मौरीको गोलोबाट महको धारा बग्यो गएर तपी त्यही जरोबाट चुइँदो रहेछ। गर्यो बनियाले तप मुखमा पर्यो, साह्रै मिठो भयो त्यो, अब छोड्न सकिएन, म छोड्न सकेन। जरो कति बलियो छ भनेर हेर्दा त एकातिरबाट सेतो मुसो, अर्कोतिरबाट कालो मुसो, धमाधम जरो काट्दो रहेछ। ओहो जरो काट्यो भने म मर्छु, अब छोडौँ क्यार जस्तो लागेको थियो। म आयो मुखमा पर्यो, कति मिठो छ, 2-4 थोपा अरू पनि खाउँ जस्तो लागेको छ। हेर्नुहोस् त, यसो गुफाबाट बाहिर हेर, कहिले आउँछ राँके भूत, कहिले आउँछ अनेकौं किसिमका जीवजन्तु, स्याला बुवासा गीत आएका छन् यसो च्याउन। ओहो तिनीदेखि डराउँदै लुकेको बनिया, एक दिनको कुरा, सेतो मुसो र कालो मुसोले ज्वरो चट्टा काट्दैछन्। मको लोभमा ज्वरो छोड्न नसक्दा त्यो ज्वरो चुडियो, बनिया गयो तल पोखरीको सर्पमाका मुखमा परेर भुतोकै मर्यो राजा। बुझ्नुभयो भने बुझ्नु त बुझी के बुझी जस्तो भन्नुभयो। मैले यो कुरा बुझिन, अलि संक्षिप्त रूपमा सजिलो ढङ्गले बुझाउनुहोस् भनेपछि लौ सुन्नु। बनिया भने राजा तपाईँ हो, बनिया भनेको हामी हो। हामीले अनेकौं व्यवहार आदि गरेका कुराको व्यापार गरिया छ। यो व्यापारलाई लिएर हिँडेको देखेपछि त छवटा डाका पछि लागे, काम क्रोध लोभ मोह मत्र मात्सर्य। हेर्नुहोस् त, यी छवटा डाका पछि पछि लागेका छन्। हामी भाग्दै भाग्दै आएको जीव एउटा बरको गुफाभित्र पर्यो भने त घर रूपी गुफा रहेछ, घर भनेको गुफा हो। यो घरमा एउटा बरको जरो समात्यो भने त आयु रूपी जरो रहेछ। ल हेर्नु, यति वर्षा भयो भन्छौँ नि हामी, आयु रूपी गुफा त्यो जरोमा समातेर बसेको त्यो बनिया,
त्यो जरोमा सेतो मुसो र कालो मुसोले काट्दो रहेछ भने त सेतो मुसो भने दिन रहेछ, कालो मुसो भने रात। दिन र रात बितेको पत्तो छैन। हामी के भन्छौँ भने म त 50 वर्षको भयो, हेर्नु त आयु रहेछ 100 वर्ष, 50 वर्ष हुँदाखेरि कति गयो, अब 50 वर्ष गयो, बाँकी 50 छ। तर हामीलाई कस्तो लाग्छ भने म त 50 वर्ष भएँ भन्छौँ नि, जान त 50 वर्ष गई हो नि त। जुन दिनसम्म म 50 वर्ष गई भन्ने कुराको विचार आउँदैन तबसम्म बर्बाद हो कुरा। म 50 वर्ष भएँ भन्ने जस्तो लाग्यो नि, तर पत्तो लागेन। अब त्यो बरको जरोमा माउरीले लाएको गुड बरको वृक्ष भने के रहेछ, परिवार रहेछ। त्यो परिवार रूपी गोलो, मौरीको गोलो त्यही हो। आएको म भने माया हो। हिजो एक्लै हुँदा माया थिएन, श्रीमती ल्यायो माया लायो, छोरो जन्मा झन् माया लायो, मेरो बाबु नाति तिमी कति जाति। ल हेर्नुहोस् त, अब त्यो मायालाई छोड्न नसक्दै एक दिन त आयु गएको पत्तो भएन। आयु चटक सकियो, तल काला छ हेरेर बसेको पक्कै निलो छ। हे राजन तपाईँ त्यस्तै हो भने अब चाहिँदैन मलाई दरबार भनेर तपस्या गरेर राजा रौगण मुक्ति हुनुभयो। भरतजी त्यहाँबाट गएर तपस्या गरेर मुक्ति प्राप्त गर्नुभयो। यसलाई भनिन्छ भवाटवी जसले सुन्छ सुनाउँछ गति मुक्ति प्राप्त हुन्छ र यिनैका वंशसँग गएर गए नमरेका राजा हुनुभयो भन्ने कथा विस्तार गर्नुभयो र यो भूमण्डलको वर्णन गर्नुभयो। जम्मू प्लक्ष सालमनी कुशक्रम जसाका पुष्कर यो मध्य जम्मू द्वीपमा रहेका 9 खण्डमा 9वटा जब नाभिका छोराले राज्य गरेका छन्, त्यस मध्येको यो भारत भूमि सबैभन्दा पवित्र भूमि हो। यो भारत नाम गरेको भूमिमा देवताहरू पनि के भन्छन् रे भने एक बार जन्म लिन पाए हुन्थ्यो। जो व्यक्ति भारत भूमिमा जन्मन्छ त्यसको उद्धार हुन्छ। स्वर्ग भन्दा पनि यो भूमि चाहिँ असाध्य पुण्य भूमि हो भनेर लेखेको छ। देवताहरू के भन्छन् रे भने हुँदैन जहाँ हरिका कथा सुधा, छैनन् जहाँ भक्त हरि मुरारीका, श्री कृष्णको यज्ञ जहाँ हुँदैन, स्वर्गै भए पनि बस्नु छैन। भगवानका कथा स्वर्गमा हुँदैनन्। एकचोटि भारत भूमिमा जन्म लिन पाए हुन्थ्यो भनेर उनीहरूले पुकार गरिरहेका हुन्छन्। यो भारत भूमिमा 28वटा नदी र 28वटा पहाड र 42वटा नदी रहेका छन् ठुला ठुला। जसले यी नदीमा गएर स्नान गरेछ भने उसको उत्तम गति प्राप्त हुन्छ भनेर बताइदिनु भयो।